नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हरेक वर्ष आयातित सामग्रीले नयाँ रेकर्ड राख्दा निर्यातको अवस्था निराशाजनक। व्यापार घाटा र बेरोजगारीको डरलाग्दो स्थिति। बन्द उद्योग सञ्चालन हुन सकेनन्। सरकार गठन भएको डेढ महिनापछि मन्त्रीमण्डलले बल्ल पूर्णता पाउने संकेत। मन्त्रीको आकांक्षी धेरै भएका कारण सत्ता गठबन्धनका शीर्ष नेता मन्त्रीबीच छान्ने सकस। एमाले फुटाएको नभई विद्रोह गरेको नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालको प्रतिक्रिया। कार्यकारी पदमा दावी नगर्ने। बेपत्ता पारिएका व्यक्तिहरूलाई खोजी गर्न सरकार प्रतिबद्ध रहेको कानून मन्त्री कार्कीको भनाई। पीडितहरूलाई न्याय दिने कामलाई तीव्रता दिने आश्वासन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलद्वारा सत्तारूढ गठबन्धनलाई टालाटुलीको संज्ञा। सरकार धेरै दिन टिक्न नसक्ने दावी। अफगानिस्तानको काबुल स्थित हमिद कारजई अन्तर्राष्ट्रिय विमानस्थलमा 5 रकेट आक्रमण। आक्रमणको जिम्मा विद्रोही समूह आइएसआइएसले लियो। र नेपालसँग मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँमा। दशरथ रङ्गशालामा हुने 2 खेलमा नेपालको प्रदर्शनबारे आम चासो। जित निकाल्दै मनोबल उच्च बनाउने अवसर। अब समाचार विस्तारमा। हरेक वर्ष सरकारले ल्याउने नीति तथा कार्यक्रममा व्यापार घाटा कम गर्न कृषिलाई प्राथमिकतामा राखेको पाइन्छ। तर हरेक वर्ष आयातित सामग्रीले नयाँ नयाँ रेकर्ड राख्दा निर्यातको अवस्था निराशाजनक छ। देशभित्र उत्पादित सामग्रीको प्रवर्धन हुन सकिरहेको छैन। व्यापार घाटा तथा बेरोजगारी डरलाग्दो अवस्थामा पुगेको छ। पुराना उद्योगको पुनस्थापना हुन सकिरहेको छैन। भएका कृषि उद्योगलाई द्रुत गतिमा सञ्चालन गर्न सकिएको छैन। किसानका समस्या बारे बेला बेलामा सडकदेखि सदनसम्म चर्चा पनि हुन्छ, तर किसानको अवस्थामा सुधार हुन सकिरहेको छैन। नेपालमा पछिल्लो समय कृषि क्षेत्र अनुदानको भरमा फस्टाउँछ भन्ने सोच हाबी भएको देखिन्छ। त्यसैले कृषि क्षेत्रमा अनुदान घोषणा गर्न हरेक सरकारको होडबाजी नै चल्छ। तर त्यो अनुदान न वास्तविक किसान समक्ष पुग्छ, न त्यसको उचित ढङ्गले कार्यान्वयन भएको देखिन्छ। सरकारको नजिक हुने आसेपासेहरूले कागजमा खेती गरेर किसानका लागि भन्दै छुट्याइएको ठूलो रकम कुम्ल्याउने गरेका छन्। नक्कली किसानहरूले सरकारी अनुदान पाउँदा दिनभरि कुटो कोदालोमा व्यस्त रहने अधिकांश किसानहरू यस्तो अनुदान बारे बेखबर छन्। त्यसैले आज उर्वर भूमि नेपाल चामलदेखि फूलसम्म आयात गरिरहेको छ। विदेशी उत्पादनले नेपालका कुना काप्चासम्मका बजारमा कब्जा जमाएको छ। नेपाल विगतमा यो अवस्थामा थिएन, न त विगतमा कृषकका लागि भनेर बजेट छुट्याइन्थ्यो। तर पनि नेपालले कोरिया लगायतका देशमा खाद्यान्न पठाउँथ्यो। आज देश परनिर्भरताको अवस्थामा पुगेको छ। कुनै पनि सरकारले कृषि क्षेत्रको यस्तो हविगत किन भयो बुझ्ने कोसिस समेत गरेको देखिँदैन। सस्तो लोकप्रियताका लागि किसानलाई लोभ्याउने गरी निरन्तर अनुदान घोषणा गरेको पाइन्छ। तर किसानहरूले त्यसबाट कति लाभ लिए, त्यसको असर कस्तो छ, राष्ट्रिय अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान किन उदासीन छ, नेपाली किसानले उत्पादन गरेको सामग्रीले किन बजार पाउँदैन, भारतीय उत्पादन कसरी कुना काप्चासम्म पुर्याइँदैछ, यी तमाम विषयमा ध्यान नदिँदा आज नेपाली किसानले उत्पादन गरेको सामग्री सडकमा फाल्नु परेको छ। 2072 सालमा भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा देशभित्रकै उत्पादनले बजार पाएको थियो। त्यो बेला घर घरमा तरकारी उत्पादन गरियो। कतिले कौशीमा नै तरकारी बारी बनाए। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा उत्पादित तरकारीले सहजै आपूर्ति भयो। सस्तो र ताजा तरकारी खान पाइयो। हाम्रै किसान दाजुभाइहरूले कृषिबाट मनज्ञ आमदानी गरे। तर दुर्भाग्य भन्नुपर्छ, नाकाबन्दी खुल्ने बित्तिकै पुनः भारतीय उत्पादनले नेपाली बजारमाथि कब्जा जमायो। नेपालमै नङ्गा खियाउने किसानको उत्पादनले बजार पाउनै छोड्यो। भारतीय दलाल व्यापारीहरूले नेपालका बजार बजारमा कब्जा जमाएका छन्। आज देशको उब्जाउ भूमि र मलिला खेतहरू उजाड अवस्थामा छन्। नेपालले वार्षिक सरदर 30 अर्ब बराबरको चामल मात्रै
आयात गर्ने गरेको सरकारी तथ्याङ्क छ। 50 अर्ब बढीको मकै तथा गहुँ आयात हुने गरेको छ भन्ने अन्य खाद्य सामग्रीको अवस्था पनि यस्तै छ। तर निर्यातको अवस्था ज्यादै निराशजनक छ। मुलुकमा आत्मनिर्भरताका कुरा धेरै भए, आयातमा समस्या पर्दा आत्मनिर्भरताको बहस हुन्छ। 2040 सालसम्म नेपालबाट भारत र तेस्रो मुलुकमा कृषिजन्य वस्तु निर्यात हुन्थ्यो। सरकार आफैले निर्यात कम्पनी खोलेर किसान तथा व्यापारीबाट अन्न किनेर निर्यात गर्ने गर्थ्यो। आर्थिक वर्ष 2035-36 मात्र नेपालले 24,38,63,000 मूल्य बराबरको चामल निर्यात गरेको सरकारी तथ्याङ्क नै छ। तर अहिले वर्षेनी खर्बौं रुपियाँको कृषिजन्य वस्तु आयात हुँदै आएको छ। सबै राजनीतिक दलका नेताहरूले किसानको समस्या हल गर्न जोडबल गर्दा पनि समस्या जस्ताको त्यस्तै किन छ? अब यो विषयमा गम्भीर समीक्षा हुन जरुरी छ। बारीमा किसानको तरकारी कुहिन्छ, नेपालको सबैजसो बजारहरू भारतीय दलालहरूको घेराबन्दीमा छन्। काठमाडौँ उपत्यकाको बजार त उनीहरूकै पन्जामा छ भन्दा फरक पर्दैन। हाम्रा सम्बन्धित निकायहरूले बिचौलियाहरूबाट दस्तुर लिएर काम गर्छन्। नेपाली किसानको नाममा खुलेका सरकारी निकायहरू बिचौलियाहरूको इसारामा चलेका छन् र लाभ लिन्छन्। विदेशी उत्पादन बेचेर नाफा कमाउन तल्लीन केही स्वार्थी व्यापारीले नेपाली किसानमाथि अत्याचार नै गरेका छन्। वास्तवमा हाम्रा किसानहरूले धेरै मागेको केही छैन, किसानका लागि अनुदान चाहिएको छैन। मात्र आफ्नो उत्पादन भएको बेला भारतीय तरकारीको आपूर्ति सरकारले रोकिदियो हुन्थ्यो भनेका छन्। तर त्यसो हुन सकेको छैन। नेपालको कृषि बजार आन्तरिक उत्पादनले धान्न थाल्यो भने आफू व्यवसायबाट विस्थापित हुनुपर्छ कि भन्ने चिन्ताले भारतीय व्यापारीहरूको चलखेल सधैँ सुरु हुन्छ। गल्ली गल्लीमा भएका तरकारी र फलफुल पसलहरू आयातित तरकारी र फलफुलले भरिभरा हुँदा हाम्रो उत्पादन बारीमै कुहिन्छ। यस्तो अवस्थामा पनि लाचार हुने केन्द्र सरकारदेखि प्रदेश हुँदै स्थानीय तहसम्मका जनप्रतिनिधिहरूले कृषकको नापमा राजनीति मात्रै गर्ने होइन, समस्या समाधानमा पनि जोड दिन सक्नुपर्छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। सरकार गठन भएको 1.5 महिनापछि मन्त्रीमण्डलले केही दिनमा पूर्णता पाउने संकेत देखिएको छ। सरकारलाई पूरा कार्यकाल पूर्णता दिन भन्दै दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले र जसपा दुई धारमा विभाजित भएसँगै मन्त्रीमण्डलले पूर्णता पाउने संकेत देखिएको हो। तर मन्त्रीको आकांक्षी धेरै भएका कारण सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई मन्त्री छान्न भन्ने सकस परेको छ। 5 पटक प्रधानमन्त्रीमा नियुक्ति हुनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले अब केही दिनमा पूर्णता पाउँदैछ। गठबन्धन सरकारको जोडबलमा बनेको यो सरकार 1.5 महिनासम्म 5 सदस्यीय मन्त्रीमण्डलमा सीमित छ। सत्ता गठबन्धन नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पाएसँगै अब भने मन्त्रीमण्डललाई पूर्णता दिने गृह कार्य सुरु भएको छ। हामी चाहिँ त्यसमा एउटा निश्चित मापदण्ड बनाएर जानुपर्छ भन्नेमा छौँ। त्यसले गर्दाखेरि हामी कहाँ त्यस्तो समस्या छैन। हो, अहिले अवसरवाद बढेको छ, त्यसो भएर अवसरवादले त्यो मनोवृत्ति विकास गरेको छ, जसले गर्दाखेरि धेरै आकाङ्क्षी भएका हुनसक्छन्। तर पनि एउटा सुस्पष्ट मापदण्ड बनाएर यो चाहिँ मन्त्रीमण्डलमा पठाउने काम हुनेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यस्तो कुनै मन्त्री छनौटमा हाम्रो जिम्मामा परेको मन्त्रालयमा केही समस्या होला भन्ने मलाई लाग्दैन। मन्त्रीमण्डललाई पूर्णता दिनकै लागि गठबन्धनका शीर्ष नेताहरू पटक पटक बैठक बसे तापनि मन्त्रालय बाँडफाँडमा सहमति जुट्न सकिरहेको छैन। सैद्धान्तिक रूपमा नेताहरू सरकारले पूर्णता नपाउँदा समस्या भएको र आलोचनाहरू पनि भइरहेकोमा सहमत छन्। तर मन्त्रीमण्डलले पूर्णता पाउन अझै सकेको छैन। लामो समयसम्म पनि मन्त्री परिषदले पूर्णता नपाउनुमा नेतृत्व कमजोर भएको पुष्टि हुने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता खिमलाल भट्टराईको तर्क छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ यो सरकारले राम्रो गर्ने लक्षणै देखाएको छैन। पहिलो कुरा त आफ्नो सरकारलाई पूर्णता दिन पनि सकेको छैन, एउटा यो नै भइहाल्यो। अर्को कुरा चाहिँ यसले चाहिँ सुरुवात जसरी गरेको छ, यसले अपराधलाई बढावा दिने, कुशासनको सुरुवात गर्ने, संसदमा चाहिँ भइ नै हाल्छ, अरू पनि जनताको पक्षमा राष्ट्रको पक्षमा हामीले संसद सडक जनताको बिचमा सबै ठाउँमा हामी चाहिँ त्यो भूमिका खेलि नै हाल्छौँ। मन्त्रीको आकाङ्क्षीहरू धेरै भएका कारण पनि सरकारलाई मन्त्री छनौटमा सकस परेको छ। गठबन्धनको सरकार सञ्चालन सहज नहुने राजनीतिक विश्लेषक युवराज घिमरे बताउनुहुन्छ। मन्त्रीहरू
प्रधानमन्त्री प्रति जिम्मेवार नभएर आफ्नो नेता र आफ्नो दलप्रति जिम्मेवार हुने र उनीहरू त्यो मन्त्रालयको सर्वेसर्वा ठेकेदार हुन् कतैप्रति कुनैप्रति पार्लियामेन्टप्रति प्रधानमन्त्रीप्रति जिम्मेवार नभएको हाम्रो राजनीतिक कल्चर सरकार एउटा संस्कृति जन्मिएको छ त्यो चाहिँ घातक हुन्छ त्यसले डेमोक्रेसीलाई विक बनाइसकेको छ र अहिले पनि हामीले त्यसलाई त्यसको पुनरावृत्ति नहोला भन्न सकिँदैन। संविधान अनुसार 22 मन्त्री र 3 राज्यमन्त्री गरी 25 जना भन्दा बढी मन्त्री बनाउन पाइँदैन। काङ्ग्रेस र माओवादीबाट यसअघि 2-2 मन्त्री सरकारमा सहभागी भइसकेकाले अब 21 जना मन्त्री मात्र थप्न पाइनेछ। सबैभन्दा ठूलो दल एमालेसँगै जसपा विभाजन भएपछि सत्ता गठबन्धनसँग संसदमा सुविधाजनक बहुमत पुगेको छ। महामारी रोकथाम र शिथिल अर्थतन्त्र उकास्न द्रुत गतिमा काम गर्नुपर्ने सरकारले अहिले चालेका कदमले आम नेपालीमा कुनै उत्साह जगाउन भने सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नवगठित नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले नेकपा एमालेबाट आफूहरूले विद्रोह गर्नुपरेको प्रतिक्रिया दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता खनालले केपी ओलीको व्यक्तिवाद अहंकारवाद र गुटवादले एमाले विघटनवादको खतरातिर जानु थालेपछि आफूहरूले विद्रोह गरेर नयाँ पार्टी बनाउनु परेको प्रतिक्रिया दिनुभएको हो। सोमबार स्वास्थ्य उपचार गराएर स्वदेश फर्कनुभएका उहाँले नवनिर्माणको निम्ति विद्रोह गरिएको बताउनुभयो। विद्रोह नवनिर्माणका निम्ति विद्रोह उज्जवल भविष्यका निम्ति त्यसैले त्यो उज्जवल भविष्य प्राप्त गर्नको लागि एक साथबद्ध भएर एक टिका भएर अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्छु। त्यस अवसरमा वरिष्ठ नेता खनालले आफूले पार्टीमा कार्यकारी पदको दावी नगर्ने पनि स्पष्ट पार्नुभएको छ। पार्टीभित्र कार्यकारी पोस्टको दावी गर्ने विचार आफूले नगरेको उल्लेख गर्दै उहाँले 70 वर्ष नागेका पार्टीका अन्य नेताहरूलाई पनि त्यसै गर्न आग्रह समेत गर्नुभयो। हाम्रो सङ्घीयता कलिलो छ, यसलाई सुदृढीकरण गर्नको निम्ति यी शक्तिहरूको बिचमा सहकार्य जरुरी छ। वरिष्ठ नेता खनालले आफू बाँचुन्जेल देश राष्ट्र राष्ट्रियता र क्रान्तिकारी कम्युनिस्ट पार्टीको निर्माण र विस्तारमा समर्पित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बेपत्ता पारिएका व्यक्तिहरूलाई खोजी गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री कार्कीले बेपत्ता पारिएका व्यक्तिहरूलाई सरकारले खोजी तथा अनुसन्धान गर्न तयार रहेको बताउनु भएको हो। उहाँले पीडितहरूलाई न्याय दिने कामलाई सम्बन्धित सरकारवालाहरूसँग छलफल गरी टुङ्गोमा पुर्याउने आश्वासन पनि दिनु भयो। अभिव्यक्त गर्नुभएका विचारहरू र तपाईँहरूका जुन भावनाहरू छन् र यो जुन समस्या छ यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरेर अगाडि बढ्ने अठोटका साथ म केही कुराहरू यहाँहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। यसका लागि सबै सरकारवालासँग छलफल गरी टुङ्गोमा पुर्याउन यो सरकार तयार छ र कानुन मन्त्रीको हैसियतले म यसमा योगदान गर्नका निमित्त तयार छु। कार्यक्रममा कानुन बनाएर नपुग्ने भन्दै महान्यायाधीश वक्ता खम्ब बहादुर खातीले कानुनको परिपालन गरी अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले यो कुनै मुद्दा वा पार्टीको राजनीतिक विषयवस्तु नभएको बताउँदै शान्तिका लागि सम्झौता भएकाले बेपत्ता र बेपत्ता पारिएकाहरूको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो। यो पीडितको रोदनको कुरा भएकाले पीडितको माग सम्बोधन हुनुपर्ने बताउनुभयो। सार्वजनिक हुनुपर्ने अवस्था विद्यमान छ र उनीहरूलाई न्याय दिनुपर्ने अवस्था छ। राज्यले कम्तीमा पनि बेपत्ता तथा बेपत्ता पारिएका परिवारप्रति एउटा अभिभावकत्व जिम्मेवारी लिनुपर्दछ जस्तो मलाई लाग्दछ। र त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको कुरा के हो भने स्मरण रहोस् मानिसको जीवन नै सबैभन्दा बढी मूल्यवान हुन्छ।
महान्यायाधीश भक्त खातीले मानिसको जीवन नै सबैभन्दा मूल्यवान हुने भन्दै मानिस हराउने र हराउन बाध्य पार्ने कारण कसैबाट नहोस् भन्ने कुरा नै बेपत्ता पारिएको पीडितहरूको अन्तर्राष्ट्रिय दिवस 2078 को मूल कुरा भएको बताउनुभयो। सरकारलाई बेपत्ता पारिएका पीडित परिवारका सदस्यहरूले न्याय नपाए विद्रोह हुन सक्ने चेतावनी दिएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नेपालले काठमाडौँमा आयोजना गरेको बेपत्ता पारिएको पीडितहरूको अन्तर्राष्ट्रिय दिवस 2078 को सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा पीडित सदस्य सावित्री दुराले न्याय नपाए विद्रोह हुन सक्ने चेतावनी दिनुभएको हो। अन्तर्राष्ट्रिय सम्झौताहरूले न्याय नपाए विद्रोह गर्न सक्ने अधिकार दिएको भन्दै पीडित दुराले सरकारले समयमा नै न्याय दिनुपर्ने बताउनुभयो। अन्तर्क्रियामा बोल्दै पीडित सदस्य खुमा सुवेदीले राज्य छ कि छैन भनेर अनुभूति नभएको र आयोगले काम गर्न नसकेको बताउनुभयो। पीडित राजु नेपालीले अधिकार मागेर नपाइने भए खोज्नुपर्ने बताउनुभयो। एघार सय मान्छे अहिलेसम्म कहाँ छ? सिओगा खोज्दाखेरि मान्छेले भेट्थ्यो होला, आधा तोला सुन खसेको भए मान्छेले यतिखेरसम्म भेट्थ्यो होला। तर मान्छे एकै ठाउँबाट 15-15 बेपत्ता पारेको छ अनि त्यो कुरा थाहा हुन्न, अनि यहाँ र 10 मिनटको कुरा गर्दा हुन्छ? यो युद्ध गर्ने नेतृत्व गर्ने र गराउने टोलीले चाहिँ यिनीहरू हल खोज्नुपर्छ र तिमी नेताहरू रानी दलका नेताहरू पनि बोलाइनुपर्छ आज यहाँ। आयोगले त्यति मेरो सुझाव आगामी कार्यक्रममा बोलाओस् र हामीले पनि तिन काउन्टीतिर यहाँहरूलाई आज उनीहरू ठडाएनौँ, तिन काउन्टीतिर उनीहरू ठडाउँथ्यौँ। अब त्यहाँभन्दा अहिले युद्ध आदि इत्यादि नभएकोलाई अगाडि बढ्ने कुरा भएन, आक्रमण गर्ने कुरा भएन, शान्ति प्रक्रियामा आइसकियो। तर पनि के लाग्छ भने यो जसका मान्छे हराएका छन् उसैमा मात्रै पीडाको थाहा छ। त्यो राज्य सत्तामा गएका पार्टीका जुनसुकै पार्टीका नेताहरू किन नहुन् र उहाँहरू तयार हुनुहुन्न र त्यसैले गर्दा भन्दाखेरि चाहिँ यो काम त अगाडि बढ्न सकेको छैन र यहाँहरूले त्यो भन्नुपर्छ। हामी शहीद बेपत्ता परिवारहरूलाई घाइतेहरूलाई के गर्दाखेरि यहाँहरूले भन्नुपर्छ कि राज्यले त्यो कानुन बनाइदिएन जसले गर्दाखेरि हामी तदारुकताका साथ जुन तर्फबाट काम गर्नु पर्यो त्यो गर्न सकेनौँ। जुनसुकै राज्य परिवर्तन भए पनि अथवा हामीलाई महसुस के छ त भन्दाखेरि आज राज्य छ कि छैन, सरकार छ कि छैन, कुनै संसद मन्त्रीहरू अथवा कुनै आयोग यताउता छ कि छैन, त्यो हामीले महसुस गर्न पाएका छैनौँ। आज हामी गार्जेनविहीन अथवा अभिभावकत्वविहीन बनेर पीडितहरू पिर्सिराख्नु परेको अवस्था छ। यो अवस्थामा मुख्यत राज्यले गर्ने कुराहरू, जसले बलिदान गर्यो त्यो बलिदानको सम्मान हुनुपर्छ, हामीले त्यही कुरा उठाउँदै आयौँ र अहिले पनि त्यही भन्छौँ। कार्यक्रममा पीडितहरू वर्तमान सरकार र नेतृत्वले बेपत्ता परिवार घाइतेको आवाज नसुनेको आरोप लगाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सत्तारूढ गठबन्धनलाई टालाटुलीको संज्ञा दिनुभएको छ। महासचिव पोखरेलले सत्तारूढ गठबन्धन धेरै दिन टिक्न नसक्ने दावी समेत गर्नुभयो। काठमाडौँमा सोमबार आयोजित सञ्चारकर्मी संघको अन्तर्क्रिया कार्यक्रममा उहाँले आफ्नो पार्टी नेसनल पोलिटिक्सको सही पोलमा उभिएर मुलुकलाई सही दिशा दिने गरी अघि बढ्ने पनि बताउनुभयो। गठबन्धन के यस्तै भन्नुभयो होइन तपाईँले, त्यो यो टालाटुली बटुली के जति भन्ने छ नि एउटा, त्यो हेर्दैछौँ यो गठबन्धन कसरी रहन्छ, कतिसम्म रहन्छ, कसरी गर्छ। हामी नेसनल पोलिटिक्सको सही पोलमा उभिएर मुलुकलाई सही दिशा दिने हिसाबले अगाडि जान्छौँ। महासचिव पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेभित्रको गुटबन्दीको कारण आफ्नो पार्टीमा विभाजन आएको पनि स्मरण गराउनुभयो।
नेकपा एमालेले 10 बुँदे सहमति कार्यान्वयनका लागि सहजीकरण गर्न नेताहरू खटाएको छ। प्रदेश जिल्ला र मातहतका कमिटीका साथै जनसङ्गठनहरूमा 10 बुँदे कार्यान्वयनका लागि सहजीकरण गर्न एमालेले नेता खटाएको हो। सोमबार जारी अन्तर्पार्टी निर्देशन अफवानी अनुसार प्रदेश एकमा भीम आचार्य, सुभाष नेवाङ, शेरधन राई, देवराज घिमिरे र टङ्क आङबुहाङ तथा प्रदेश दुईमा सत्यनारायण मण्डल, रघुवीर महासेठ, प्रभु शाह, सुमन प्याकुरेल र ज्वाला कुमारी शाहलाई खटाएको छ। बागमती प्रदेशमा अष्टलक्ष्मी साखे, रामबहादुर थापा, काशीनाथ अधिकारी र आनन्द पोखरेल गण्डकीमा किरण गुरुङ, पृथ्वी सुब्बा गुरुङ, जगत विश्वकर्मा र लीलबहादुर थापा तथा लुम्बिनी प्रदेशमा विष्णु पौडेल, शङ्कर पोखरेल, टोपबहादुर रायमाझी, दलबहादुर राणा र लीला गिरीलाई खटाएको छ। यस्तै कर्णालीमा युवराज गेवाली, एमलाल कडेल, गोरख बोगटी र धर्मराज रेग्मी, सुदूरपश्चिम प्रदेशमा भीम रावल, लेखराज भट्ट र कर्णबहादुर थापा तथा जनसङ्गठनमा ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट र टोपबहादुर रायमाझीलाई खटाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तर्पार्टी निर्देशनमा विभाजनको पक्षमा नलाग्न पार्टीका नेता, कार्यकर्ता र जनप्रतिनिधिहरूलाई निर्देशन पनि दिएको छ। चुरे पहाडको काखैमा अवस्थित बुटवलको ज्योतिनगर र लक्ष्मीनगर क्षेत्र बसोबासका लागि आकर्षक स्थल हो, तर यी दुवै क्षेत्र विपदको उच्च जोखिममा छन्। 2038 र 55 सालको पहिरोले प्रभावित ती दुवै क्षेत्र अहिले फेरि पहिरोले विनाश निम्ति आएको छ। उमेरले 6 दशक पार गरिसक्यो। लालबहादुर र श्रीमती खिम छेत्रीको जोडीले बुढेसकालमा पहिरोले सानो टिनको घर क्षतिग्रस्त भएपछि यति बेला यी दाम्पति अलपत्र परेका छन्। हामी कसरी भाग्ने, त्यही पहिरो आउँदा आउँदै थाहा पाइयो, त्यहाँबाट हामी भागेको। हामीले केही निकाल्न सकिएन, सबै भित्रै जम्मै पुग्यो। केही छैन, हाम्रो लगाउने यति जो छ त्यही छ शरीरमा। बुटवल जतिनगरमा चुरी पहाडबाट खसेको ढुङ्गा र लेदो सहितको पहिरोले खिम र लाल बहादुरको जस्तै अरू 2 दर्जन परिवारलाई असर गरेको छ। बुटवल, बमघाट र ज्योतिनगरको सीमा क्षेत्रका बस्ती सबैभन्दा बढी जोखिममा छन्। अब ज्याली लाउने रोकथाम त गरिरहेको, अब यो वर्षाको कारणले हो, बढी वर्षा भयो, झरियो, वर्षभरि भयो। यो अस्ति 10 गते झरेको पहिरो हो, तर माथि नै रुके थियो, त हिजोको झन् दिनभरिको नै र आज रातभरिको अनि पानीले गर्दा यो पुरेर आएको हो। ज्योतिनगरका विभिन्न स्थानमा पनि निरन्तर पहिरो आउने क्रम नरोकिएकोले 5 दर्जन बढी घरहरू उच्च जोखिममा छन्। व्यक्तिले गरेको कुरा भएन, होइन, यो प्राकृतिक भयो, त्यस कारणले अब यसलाई सरकारले यस्तो तरिकाले हेरोस् कि यो धनी गरिब भनेर पनि होइन, यो पीडित वास्तविक पीडितको हो त, त्यस्तो व्यक्तिलाई छानबिन गरेर यो जग्गा खाली गरोस्। पहिरोले बुटवलको गोल पार्कदेखि लक्ष्मीनगर जाने रिङ रोडमा ठुलो क्षति पुगेको छ। बुटवलको वडा नम्बर 3 र 4 माथि रहेको चुरेमा 2 वटा ठुलो पहिरो खसेको हो। पहिरो प्रभावितहरूलाई बुटवल बहुमुखी क्याम्पसमा राखिएको छ। खानको लागि व्यवस्था छ छैन भनेर मैले सोध्ने क्रम मैले अघि नै गरिसकेको छु र अहिले तत्काल आफ्नो मान्छे कहाँ गएर व्यवस्था भएको छ र बेलुकादेखि अहिले बिहानमा पनि केही त्यस्तो अवस्था पऱ्यो भने वडाले व्यवस्था गर्छ र बेलुकादेखि त्यो खाद्यान्नको लागि व्यवस्था चाहिँ गरे वडाले व्यवस्था गर्छ र सबै मान्छेको जीवधन र क्षति भएकोलाई वडाले विशेष चाहिँ ध्यान दिएर कार्यान्वयन गर्नेतर्फ हामी अगाडि बढ्दैछौँ। ज्योतिनगरमा 2055 साल भदौ 20 गते चुरे पहाड नै खसेपछि 57 घर क्षतिग्रस्त भएको थियो। त्यस यता झन्डै 23 वर्षपछि यो ठुलो पहिरो हो। अब पनि सजग र सचेत नहुने हो भने फेरि 2055कै नियति नदोहोरिएला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। श्रीलङ्कन एयरलाइन्सले आजदेखि काठमाडौँ श्रीलङ्का सिधा उडान गर्ने भएको छ। एयरलाइन्सलाई सातामा 2 उडानका लागि अनुमति दिएको श्रीलङ्कन एयरलाइन्सले आजदेखि काठमाडौँ श्रीलङ्का सिधा उडान भर्न लागेको हो। नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता राजकुमार छेत्रीले उक्त एयरलाइन्सले भैरवा स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न सक्ने इच्छा शक्ति जानकारी
दिनुभयो। एयरलाइन्सले भैरहवमा कम्तीमा एक उडान गर्नेछ। यो उडान दैनिक या सातामा भन्ने यकिन भइसकेको छैन। नेपालका लागि आधिकारिक ट्राभल एजेन्सी जेनिथ ट्राभल प्रालीका अनुसार रोजगारीका लागि श्रीलङ्का जाने नेपालीहरूलाई लक्षित गरेर उडान सुरु गरिएको बताइएको छ। उडानले अवस्था सामान्य भएपछि पर्यटन प्रबन्धनमा समेत टेवा पुग्ने उनको विश्वास गरिएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि अभद्र व्यवहारको विरोधमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको आन्दोलन अझै जारी छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि अभद्र व्यवहारको विरोधमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको आन्दोलन सोमबार चौथो दिन जारी रहेको छ। स्वास्थ्य कर्मीमाथि अभद्र व्यवहार भएको भन्दै विभिन्न अस्पतालमा कार्यरत डाक्टर तथा स्वास्थ्य कर्मी काम छाडेर घोराई बजारको सडकमा उत्रिएका छन्। को बेलामा आफ्नो ज्यानको प्रवाह नगरेर जनताको स्वास्थ्य सेवाप्रति गम्भीर भएर स्वास्थ्य सेवा दिइरहेको व्यक्तिमाथि यस्तो कालो मुसो जल्नुभयो र उहाँको तुरन्त पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्ने माग सहित हामीले चाहिँ यो विरोधको आयोजना गरेको हो। अब यो जहिलेसम्म हाम्रो माग भनेकै जुन मान्छेहरू जुन दोषीहरू मोसो लाएर जो हाम्रो मेसोलाई मोसो दलेर जो भाग्नुभएको छ उहाँहरूलाई यथाशीघ्र जुन दोषीहरूलाई यथाशीघ्र समातेर कानुनी कठघरामा उभ्याउने नै हाम्रो एउटा प्रमुख माग हो। अहिले स्वास्थ्यकर्मी लगायत सम्पूर्ण औषधि फार्मेसी सङ्घ, चिकित्सक सङ्घ, मेडिकल व्यवसायी, औषधि बिक्री कम्पनीका प्रतिनिधि आन्दोलनमा सहभागी छन्। दुईवारको लागि चाहिँ हामीले यसको प्रदर्शनमा आएका हौँ। यसले चाहिँ अब दोषीलाई तुरुन्त ऐनअनुसार कानुनअनुसार कारवाही होस् भन्ने हाम्रो माग छ। यता जिल्ला प्रशासनले घटनापछि दोषीको खोजी जारी राखेको जनाएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्नेहरूलाई अभद्र व्यवहार गर्नेलाई कानुन अनुसार कारवाही गर्ने प्रशासनको भनाइ छ। अध्यादेश भनेको छ, कानुन भनेको छ, त्यो अन्तर्गत कारवाही गर्नको लागि हामी प्रतिबद्ध छौँ। ठ्याक्कै चाहिँ जुन कालो मसो दलिएको छ, कालो मसो दल्ने व्यक्तिहरू जुन फ्रन्ट साइडमा थिए दुईजना व्यक्तिहरू चाहिँ हामीले हिजो राति पक्राउ। नेकपा एमाले सम्बन्ध अनेरा सेव्युदाङका संयोजक सर्जन परियार सहितको समूहले भदौ 11 गते दिउँसो 1:30 बजेतिर सिंहलाई कार्यकक्षमै प्रवेश गरी मुसो दलेका थिए। बाँकेको नेपालगञ्जका सडकमा सोलर बत्ती जडान भएको 1 वर्षमै बिग्रिन थालेको छ। नियमित मर्मत सम्हार नहुँदा अहिले 20% मात्रै सोलर बत्ती बल्ने गरेका छन्। बाँकेको नेपालगञ्जमा 4 लेन सडकमा सोलर बत्तीको झिलिमिली 1 वर्षमै सकिएको छ। कारकादो चोकदेखि जमुना नाकासम्म 1 वर्ष अघि जडान गरिएका मध्ये अहिले 20% मात्रै बल्ने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले सुरु सुरुमा नयाँ कार्ययोजनाहरू ल्याउने तर बिग्रिएपछि त्यसलाई चासो नदिएको स्थानीयले आरोप समेत लगाउन थालेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाभित्र भएका निर्माणको सुरक्षा र मर्मत सम्हारमा उपमहानगरपालिका नै सक्रिय र गम्भीर हुनुपर्ने स्थानीयको भनाइ छ। यो कमी कमजोरी हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको मेयर साहब कमी कमजोरी हो। लाउँ त लगाउनु भयो, उहाँले के वास्ता पनि गर्नु भएन, आफ्नो हाइलाइट आउनलाई हो। हरेक शुक्रबारको दिन, बिहिबारको दिन, मङ्गलबारको दिन हेर्ने कहाँ बत्ती छ कि छैन, कुन ठाउँमा बत्ती बलिरहेको छैन, के गर्नु पर्यो, त्यहाँको नगरपालिकाको विद्युत प्राधिकरणलाई चाहिँ त्यहाँ गएर हेर्ने के भएको, कहाँ के सामान बिग्रेछ कि ब्याट्री बिग्रेछ कि सोलरको प्लेट बिग्रेछ कि सब चेक गर्नुपर्छ। नेपालगञ्ज आफैमा अलौकिक छ, थुप्रै किसिमका विकासहरू भएकै छन् नभएका होइनन्। तर अब यो जुन बाटोको बत्ती छ यो हाई मार्क्सले चोक चोकमा त उज्यालो गर्यो, तर ठाउँ ठाउँमा जुन सोलर बत्तीहरू छन् तिनी लगाइएका छन्, एउटा पनि बत्ती बल्दैन है। साँझ यसो रातिको बेलामा हामी कहिले अस्पताल जानुपर्छ, बाहिर निक्लिनुपर्छ, त्यो बेलामा सारा सोलर लाइटहरू अँध्यारो अन्धकार हुन्छ।
यता नेपालगञ्ज उपमहानगरपालिकाले भने धेरै ठाउँमा बत्तीहरू बिग्रिएको र अब बिस्तारै सोलर बत्तीबाट इलेक्ट्रिक एलईडी बत्ती लगाउने योजना बनाइरहेको जनाएको छ। सोलर बत्तीहरू केही केही ठाउँमा नबलेको र त्यसका लागि ठेक्का निकाल्नुपर्ने उपमहानगरले जनाएको छ। यसका लागि सरकारी प्रक्रिया अनुसार ठेक्का निकाल्ने, बजेटिङ गर्नुपर्ने लगायतका काम गर्नुपर्नेछ। सोलर बत्तीहरू सफल भएन, धेरै ठाउँ होइन, अब देशैभरि सोलर त्यस्तो सफल हुँदैन, यसको मेन्टेनेन्स पनि गाह्रो छ र बिग्रिरहँदो रहेछ यिनीहरू, र त्यस कारणले बिस्तारै हामीले सोलर बत्तीबाट हामी इलेक्ट्रिक त्यो एलइडी बत्ती लगाउने हामी योजना बनाइराखेछौँ र सोलर पनि हामी रिपेयर गराउँछौँ र कहीँ कहीँ हामीले एक दुई ठाउँमा इलेक्ट्रिक बत्तीको नमुनाको रूपमा हामीले एउटा दुईवटा बत्ती लगाएको छ। सडकमा राखिएका सोलर बत्तीहरू समय समयमा मर्मत गरिरहनु पर्ने हो, तर नेपालगञ्ज उपमहानगरपालिकाले मर्मतमा चासो देखाएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। वाइसेल नेपालका नेता कार्यकर्ताहरूले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा जारी राष्ट्रिय भेलामा सहभागी भएका उनीहरूले युवाहरूलाई परिचालन गरेर आगामी निर्वाचनमा माओवादी केन्द्रलाई पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने प्रतिक्रिया दिएका हुन्। सोही कामका लागि नेतृत्व दिन सक्ने व्यक्तिलाई संगठनको नेतृत्वमा ल्याउनु पर्ने वाइसेलका नेता कार्यकर्ताहरूको पार्टी नेतृत्वसँग माग छ। हामीले 15 लाख 20 लाख युवाहरू चाहिँ वाइसेल नेपालमा आबद्ध गर्ने एउटा खालको योजना पारित गरेका छौँ। अबको दिनमा वाइसेल नेपालले राष्ट्रिय राजनीतिमा पहुँच राख्ने गरी चाहिँ हामी फेरि जनतामाझ अगाडि बढ्नेछौँ र माओवादी केन्द्रलाई अबको दिनमा फेरि पनि नेपालको ठुलो दल बनाउने कोसिसमा अभियानमा हामी जुटिराखेका छौँ। माओवादी केन्द्रलाई सशक्त बनाउँदै देशको पहिलो पार्टी बनाउनका लागि वाइसेलले महत्त्वपूर्ण भूमिका खेल्छ। अहिलेको नेतृत्वले बुझ्नुपर्ने र अहिलेको नेतृत्वले लागू गर्नुपर्ने एजेन्डा अथवा सुझाव हामी त्यही दिन चाहन्छौँ। परिचालन र नेतृत्व गर्नका निमित्त त हरेक युवाहरूलाई चाहिँ सक्षम हरेक फिल्डमा हरेक ठाउँमा चाहिँ सक्षमपूर्वक चाहिँ हरेक युवाहरूको चाहिँ एउटा क्षमतालाई वृद्धि गर्नका निमित्त त्यस त्यो ढङ्गले चाहिँ नेतृत्व गरेर अबको नेतृत्वले चाहिँ त्यसरी चाहिँ नेतृत्व परिचालन गर्ने चाहिँ नेतृत्व हामीलाई आवश्यकता छ। त्यस कारणले त्यो खालको नेतृत्व हामीले चयन गर्नेछौँ र त्यो ढङ्गको नेतृत्व चाहिँ अवश्य पनि हामीले पाउनेछौँ भन्ने हामीले आशा गरेको। वाइसेल नेपालको जारी राष्ट्रिय भेलाले 231 सदस्य केन्द्रीय कार्य समिति र अध्यक्षसहित 35 जना पदाधिकारी चयन गर्नेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। अविरल वर्षाका कारण रूपन्देहीका दर्जनौ उद्योगहरूमा बाढी पसेको छ। बाढीले विभिन्न उद्योगहरूमा करोडौँको क्षति गराएको छ। बाढीले क्षति पुर्याएका उक्त उद्योगहरू अब पूर्ण रूपमा सञ्चालन हुन महिनौ दिन लाग्ने बढी बताइएको छ। गत केही दिनदेखिको अविरल वर्षापछि आएको बाढीले रूपन्देही स्थित आवास ग्रुपद्वारा सञ्चालित आधा दर्जन उद्योगहरूमा पानी पस्यो र करोडौँको सामान नष्ट गर्यो। बाढीको कारण उद्योगका मेसिनहरू पनि बिग्रिएका छन्। बाढी उद्योगभित्रै पसेपछि कर्मचारीदेखि मजदुरलाई उद्योगभित्र पसेको पानीलाई बाहिर फ्याँक्न निकै कष्ट भयो। मोटर पनि चाहिँ स्टार्टिङ छ र चाहिँ पम्प सेट, दुईवटा पम्प सेटहरू छन्, दुईवटा पम्प सेटबाट मैले पानी फालिराखेको छु र चाहिँ अझै चाहिँ क्लियर भएको छैन र चाहिँ मैले हजुरलाई सबै मोटरहरू त्यहाँ फिर्ता मोटरहरू कुनै कामका छैन। मसिनहरू सब चाहिँ अझ सबै चाहिँ के अरे पानी पसेर अब त्यसलाई पनि पुरै रिपेयरिङ गराउनु पर्ने अवस्था छ। रूपन्देहीको तिलोतमा 17 कोटी हमा सञ्चालित आवास ग्रुपमा कामदार र मजदुरलाई जति पानी फ्याँक्न दुःख गर्न पर्यो त्यसको कयौँ गुणा दुःख, पीर र समस्या उद्योगीलाई परेको छ। निरन्तर रूपमा सञ्चालित उद्योगमा एकाएक आएको बाढीले करोडौँको क्षति गराएको छ। अब उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न केही महिना लाग्ने र जसले गर्दा अदृश्य रूपमा ठुलो असर उद्योगलाई पर्ने देखिएको छ। मेसिनरी पार्ट्सहरू र कच्चा पदार्थ र तयारी सामानहरू, अर्ध तयारी सामानहरू सम्पूर्ण रूपमा नष्ट देखिएको छ र यसलाई
सञ्चालन गर्न कम्ती पनि 1.5-2 महिनाको पूर्ण रूपमा लाग्छ। त्यसले गर्दाखेरि हिजोको जुन बाढीले जसरी चाहिँ हामीलाई हानि गरायो त्यसले चाहिँ हामीलाई अलि हतसाहित बनाएको छ र आउँदा दिनमा अब यस्तो चाहिँ नहोला भन्ने चाहिँ हामीले चाहिँ अलि एउटा प्रिकसन लिन पर्ने हुन्छ र राज्यले विशेष यसलाई चाहिँ चासो दिँदै दियो भने हाम्रो लागि एउटा चाहिँ उपलब्धिमूलक हुने हुन्छ। आवास ग्रुप जस्तै तिलोत्तमा स्थित पञ्चकन्या समूहका उद्योगहरूको पनि अवस्था उस्तै छ। प्लास्टिक र स्टिल उद्योगमा बाढी पस्दा 10 करोड भन्दा बढी क्षति भएको छ। तर जुन कच्चा पदार्थ थियो नि हाम्रो प्लास्टिकको पाउडर फर्ममा ग्रान्युल्स फर्ममा अब यो करिब 25 टन जति एटिपी दाना नि बगेर गएछ भने 30-35 टन पिभिसी पाउडरहरूको पानीले नोक्सान भएको छ जुन कि हामी प्रयोगमा ल्याउन सक्दैनौँ। अब इलेक्ट्रिकल प्यानल रुम मोटर्सहरू जुन डुबेको छ यसलाई कन्डिसनमा ल्याउनको लागि हामीले टाइम लाग्छ। अहिले कमसेकम 1 हप्तादेखि बढी समय चाहिन्छ उद्योगलाई सञ्चालनमा ल्याउनको लागि। अब जुन क्षति छ अब ओभरअल हेर्दाखेरि अब प्रारम्भिक निरीक्षणमा हामीलाई त लगभग 12-13 करोडसम्म एउटा एस्टिमेट राखेको छ। आवास ग्रुप र पञ्चकन्या समूहका उद्योग त प्रतिनिधि उद्योग मात्र हुन्। अविरल वर्षापछि आएको बाढीले रूपन्देहीका दर्जनौ उद्योगहरूमा क्षति पुर्याएको छ। तिलोतमाको मणिग्रामदेखि दक्षिणतर्फ भैरवासम्म र भैरवा परासी करिडोरका उद्योगहरूमा बाढीले बढी क्षति पुर्याएको हो। 2 दर्जन बढी उद्योगहरूमा बाढीले करोडौँको क्षति पुर्याएको प्रारम्भिक विवरण आएको र यकिन विवरण आउन अझै केही दिन लाग्ने रूपन्देही उद्योग सङ्घले जनाएको छ। उद्योगहरूमा पुगेको क्षतिलाई मध्यनजर गरी सरकारले राहत वा सहुलियत दिन आवश्यक छ। उद्योगहरूले पनि उद्योग स्थापना गर्दा प्राकृतिक प्रकोप र विपत्तिबाट बच्ने उपाय अवलम्बन गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा पुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। हरेक वर्ष आयातित सामग्रीले नयाँ रेकर्ड राख्दा निर्यातको अवस्था निराशाजनक। व्यापार घाटा र बेरोजगारीको डरलाग्दो स्थिति। बन्द उद्योग सञ्चालन हुन सकेनन्। सरकार गठन भएको 1.5 महिनापछि मन्त्रीमण्डलले बल्ल पूर्णता पाउने संकेत। मन्त्रीको आकांक्षी धेरै भएका कारण सत्ता गठबन्धनका शीर्ष नेताहरू मन्त्री छान्न पनि सकस। एमाले फुटाएको नभई विद्रोह गरेको नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता धनालरत खनालको प्रतिक्रिया। कार्यकारी पदमा दावी नगर्ने। बेपत्ता पारिएका व्यक्तिहरूलाई खोजी गर्न सरकार प्रतिबद्ध रहेको कानून मन्त्री कार्कीको भनाई। पीडितहरूलाई न्याय दिने कामलाई तीव्रता दिने आश्वासन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलद्वारा सत्तारूढ गठबन्धनलाई टालाटुलीको संज्ञा। सरकार धेरै टिक्न नसक्ने दावी। अफगानिस्तानको काबुल स्थित हमीद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा 5 वटा रकेट आक्रमण। आक्रमणको जिम्मा विद्रोही समूह आईएसआईएसले लियो। र नेपालसँग मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँमा। दशहरा रङ्गशालामा हुने 2 वटा खेलमा नेपालको प्रदर्शनबारे आम चासो। जित निकाल्दै मनोबल उच्च बनाउने अवसर। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।